त्यो डिफिसियन्सीको पार्ट मलाई यति गाह्रो लाग्यो मैले अराउन्ड वान विक सात दिन जति होला मैले अरू कुनै सिलेबसको पार्टै हेरेँ सब्सटेन्टिभ प्रोसिजरमा चाहिँ सबभन्दा मतलब गाह्रो पार्ट के भन्दाखेरि जब हामीसँग इन्फर्मेसन धेरै हुन्छ नि लेख्न सजिलो हुन्छ कि जस्तो अडिटिक्समा सबभन्दा बढी मेहनत गर्नुपर्ने स्टुडेन्टले सब्सटेन्टिभ प्रोसिजरमा भन्दा पनि फाइनेन्सियल स्टेटमेन्ट एसर्सनलाई बुझ्न हुन्छ मैले त्यही भने मेन अडिट पेपरमा चाहिँ जेनरलाइज्ड भएर लेखेर मार्क्स आउँदैन कि क्लास आइँदैन भने चाहिँ मैले धेरै कुरा मिस गरेँ मैले के के कुरा मिस गरेँ होला सरले यस्तो पढाउनु भयो होला कस्तो पढाउनु होला त्यो कुरा दिमाग खेल्न थाल्छ र त्यो कुरा चाहिँ हामीले जिन्दगीमा सिक्दैनौँ कि अभियसली नै सिक्दैनौँ आई नो सम स्टुडेन्ट्स होइन जसले चाहिँ कस्तो भन्दाखेरि मैले क्वेसन दिएँ होइन ट्याग पछाडि हेऱ्यो अथवा चाहिँ एन्सर हेऱ्यो अनि एन्सर हेरे जस्तो हेरे हेरेपछि त एउटा दिमागमा बसिहाल्छ त्यस्तै लेखिदियो कि आई थिङ्क अब इन्टर्नल कन्ट्रोल्स छ भनौँ न सब्सटेन्सिभ प्रोसिडियर्स सो अर्को कोर टपिक भनेको जस्तो इन्टर्नल कन्ट्रोल्स होइन आई थिङ्क वी नीड टु डिस्कस होइन अन द्याट सो इन्टर्नल कन्ट्रोल्समा चाहिँ क्वेसन्स आउने भनेको डिफिसियन्सिज इन इन्टर्नल कन्ट्रोल सिस्टम भनेर आउँछ र त्यसलाई चाहिँ कसरी चाहिँ रेक्टिफाई गर्ने रिकमेन्डेसन चाहिँ होइन लेख्ने आउँछ त्यसमा चाहिँ अलिकति अरू पनि क्वेसन्स छ कि जस्तो कहिले तपाईँको टेस्ट अफ कन्ट्रोल्स भनेर आउँछ त्यसपछि तपाईँको के कन्ट्रोल्स आइडेन्टिफाई गर्ने भनेर आउँछ कि सो अब यसमा पनि कस्तो छ भन्दाखेरि मेन मैले भने नि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि समथिङ त्यो डिफिसियन्सी जुन आइडेन्टिफाई गर्दाखेरि इम्प्याक्ट लेख्ने पार्टमा र रिकमेन्डेसन लेख्ने पार्टमा नै सिमिलर टु त्यो त्यो प्रब्लम भनेको छ जेनेरिक प्रब्लम भइरहेको छ कि द्याट इज राइटिङ स्किल के कुनै चिजको इम्प्याक्ट सोच्न नसक्ने र सोच्न नसकेपछि त लेख्न त सकिँदैन अनि त्यसपछि के हुन्छ तपाईँको तपाईँ जेनरलाइज हुन थाल्नुहुन्छ कि जस्तो मानौ कि फर इक्जाम्पल भनौँ न प्रोडक्सन म्यानेजर इज बिङ पेड ओभर टाइम होइन अनि एडमिनिस्ट्रेसन स्टाफ इज नट पेड ओभर टाइम भन्दा म के भन्छु भन्दा मोटिभेसन भएन भन्छु कि मोटिभेसन र इन्टर्नल कन्ट्रोल द्याट इज अ सेपरेट थिङ हो नि त होइन सो भन्न खोजेको त्यो कुरा त्यहाँ आइडेन्टिफाई गर्न सिक्नु पऱ्यो होइन जस्तो एउटा कुनै इन्टरनल कन्ट्रोल इक्जाम लिउँ न के अरे इक्जाम्पल लिउँ न होइन जस्तो के हुन्छ सो इन्टरनल कन्ट्रोल इक्जाम के हुन्छ भन्दाखेरि सिक्वेन्सियली नम्बर छ कि छैन कुनै कुराहरू जस्तै हुन के हुनसक्छ भन्दाखेरि हामीसँग चाहिँ एउटा पुरै पर्चेस र सेल्सको कुराहरू छ र पर्चेस र सेल्सको अर्डरहरू चाहिँ सिक्वेन्सियली नम्बर छैन अरे इन्भोइसेस अथवा अर्डरहरू नै त्यो इन्भोइसेसहरू अथवा डिस्प्याच भइसकेपछि डिस्प्याचको कुन कुरा चाहिँ कतिखेर डिस्प्याच गर्ने कुरा हुन्छ सिक्वेन्स छैन किनभने त्यो त अर्डरदेखि नै हुनु पऱ्यो सिक्वेन्सियली नम्बरहरू सो अर्डर कसले कतिखेर अर्डर गराएको छ उसलाई कतिखेर डिस्प्याच गर्नुपर्ने हो त्यो कुरा किनभने कस्टमरसँग त हाम्रो के हुन्छ यदि उसले आज अर्डर गराएको छ हामीले अब एक वर्षपछि उसलाई डिस्प्याच गराउने सो त्यो कुरा त म्याच हुँदैन अब कस्तो भन्दाखेरि जस्तो रिकमेन्डेसन म एउटा सिम्पल इक्जाम्पल दिन्छु सो द्याट एभ्री वान क्यान अन्डरस्ट्यान्ड होइन जस्तो पर्चेस सिस्टमको कुरा गरौँ होइन पर्चेस सिस्टममा तपाईँको बिल आयो मका राइट बिल आइसकेपछि नाउ आई एम द अकाउन्टेन्ट एन्ड आई निड टु पे द्याट ओके सो मैले पे गर्नभन्दा अगाडि वाट आर द थिङ्स आई निड टु इन्स्योर के म जहिले पनि उनीहरूलाई भन्ने भनेको स्टार्ट थिङ्किङ के होइन वाट आर द थिङ्स आई निड टु इन्स्योर मलाई मका बिल छ ल पेमेन्ट दिनुहोस् भनेर मलाई भन् बसिरहेको छ मैले के हेर्नु पऱ्यो त नम्बर वान सामान आइकि आएन होइन म कसरी हेर्छु त गुड्स रिसिभ नोट हेर्न सक्छु होइन त्यसै गरी अर्को भनेको एक्चुली अर्डर भएको थियो कि होइन एन्ड अर्को पार्ट म के पनि हेर्न सक्छु भन्दाखेरि तपाईँको जुन प्राइसमा मैले किन्छु भनेर अर्डर गराएको थिएँ नि त्यही प्राइसमा बिल आएको छ कि छैन भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि त कहिले कहीँ के हुनसक्छ 10 रुपियाँ भनेर चाहिँ अर्डर एक्सेप्ट भएको हुनसक्छ अनि उसले मलाई 12 रुपियाँ भनेर चार्ज गरिराखेको छ कि होइन सो दिज आर द थिङ्स यो चाहिँ कन्ट्रोल अब्जेक्टिभ हो कि वाइ आई एम भेरिफाइङ समथिङ होइन र अब आयो कि आयो इफ यु नो दि कन्ट्रोल अब्जेक्टिभ इट इज भेरी इजी फर यु टु राइट रिकमेन्डेसन्स कि इन्टर्नल कन्ट्रोल्सबाट चाहिँ अलिकति सब्सटेन्सिभ प्रोसिड्युरतिर चाहिँ आई थिङ्क त्यो चाहिँ बल्क एरिया अफ सिलेबस पनि सब्सटेन्सिभ प्रोसिड्युर नै होला सब्सटेन्टिभ प्रोसिजर आई थिङ्क स्टुडेन्टले मन लाग्छ सबभन्दा गाह्रो लाग्ने पार्ट मैले सब्सटेन्टिभ प्रोसिजर हो अनि तिम्रो चोइस सो मेरो केसमा चाहिँ के भएको थियो भने मलाई सबसे गाह्रो पार्ट चाहिँ इन्टर्नल कन्ट्रोलकै पार्ट लागेको थियो सो मैले के भएको थियो भन्दाखेरि अरू त आउँछ ठिक छ इन्टर्नल कन्ट्रोल क्वेसन किटमा हुन्छ टन्नै हुन्छ बल्क अफ क्वेसन हुन्छ सो के गर्छु भन्दा मैले फर्स्ट क्वेसन ट्राई गरेँ मलाई अहिले याद छ 8 डिफिसियन्सिज पत्ता लगाउने थियो त्यहाँ
मैले एउटा पनि पत्ता लगाएन कि एउटा पनि पत्ता लगाएँ सिरियसली एउटा पनि पत्ता लगाएन सो के भयो भन्दाखेरि एउटा पनि डिफिसियन्सी पत्ता लगाएन सो आई मुभ अन अर्को क्वेसन हेर्छु त्यहाँ पनि सक्दिनँ सो डिफिसियन्सीको पार्ट मलाई यति गाह्रो लाग्यो मैले अराउन्ड वान विक सात दिन जति होला मैले अरू कुनै सिलेबसको पार्टै हेरिनँ एउटा कस्तो हुन्छ भन्दाखेरि डिफिसियन्सी पत्ता लगाउन फर्स्ट यु निड टु नो वाट इज राइट थिङ्स के होइन सबभन्दा इम्पोर्टेन्ट त कसरी हुनु पऱ्यो जस्तो फर इक्जाम्पल अघि केसमा मैले भने नि एउटा इन्भोइस पेमेन्ट गर्नभन्दा अगाडि मैले चाहिँ गुड्स रिसिभ नोट भेरिफाई गर्नु पऱ्यो पर्चेज अर्डर भेरिफाई गर्नु पऱ्यो र त्यसभित्र पनि के भेरिफाई गर्यो वेन आई नो द्याट र अब त्योसँग त्यो नभाउने बित्तिकै त्यो मेरो लागि के हो त डिफिसियन्सी हो नि त सो द थिङ इज यु सुड नो हाउ राइट थिङ्स आर अर हाउ थिङ्स आर डन इन अ राइट वे त्यो थाहा भइसकेपछि इट इज भेरी इजी टु आइडेन्टिफाई डिफिसियन्सी होइन र अर्को जस्तो कि कन्ट्रोलको पार्टमा पनि म कुरा गरिहालेँ होइन अहिले ठ्याक्कै आइरहेको बेलामा जस्तो अलिक इन्कम्प्लिट एन्सरहरू हुन्छ कि कहिलेकाहीँ कस्तो हुन्छ हामी सिनेरियो हेर्छौँ ठ्याक्कै पिक गर्छौँ जे छ त्यति मात्र हेर्छौँ कि त्यसको अरू रिफरेन्स त्यहाँ अर्को स्टेटमेन्ट पनि हुन्छ जसलाई चाहिँ हामी छोडिदिन्छौँ कि जस्तै मानव एउटा भनौँ न अर्गनाइजेसनमा एटेन्डेन्स गर्नको चाहिँ लागि तपाईँको क्लक कार्ड चाहिँ बिहान इन गर्ने होइन साँझ फर्किने आउट गर्ने सो यो चाहिँ के कन्ट्रोल भनेर लेखिन्छ कि अनि त्यहाँ अर्को स्टेटमेन्ट पनि के हुन्छ भन्दाखेरि द्याट इज बिङ सुपरभाइज बाई अ सेक्युरिटी गार्ड एउटै मान्छेले चारजनाको कार्ड घुटिरहेछ कि होइन सो त्यो त इन्कम्प्लिट भयो नि त सो द्याट क्यानट बी कन्सिडर्ड भने त्यो दुइटैलाई कम्बाइन गरेर हामीले भन्यौँ भने नाउ द्याट्स अ की कन्ट्रोल एन्ड यु विल बी अवार्डेड मार्क्स एउटा मात्र लेख्यो भने चाहिँ आधी मार्क्स भन्ने आउँदैन कि इन्टरनल कन्ट्रोलको बागमा यस्तै कुरामा चाहिँ अर्को के पार्ट छ भन्दाखेरि चाहिँ जस्तै सब एउटा हुन्छ कि कस्तो केसेसहरू हुनसक्छ भन्दाखेरि कि कन्ट्रोल दिएछ तर पछाडि एउटा ब्याकअप के गर्दा हुन्छ डिफिसियन्सीको ब्याकअप हालिदिन्छ कि सो हाम्रो फर्स्ट माइन्ड के हुन्छ के कुरा हामीले झट्ट आएको हुन्छ त्यो लेखिहाल्छौँ नि त हामीले सो कि कन्ट्रोलमा आएको है पछाडिबाट के हुन्छ भन्दाखेरि यो कुरा चाहिँ कसैले सुपरभाइज गराएको छैन भनिदिने जस्तो जस्तो यसमा अर्को पार्ट पनि एड गरिदिइहाल्नु होइन कुरा आएको बेला टेस्ट अफ कन्ट्रोलको कुरा के जस्तो अब आयो होइन अघि सिनेरियो लिउँ क्लक कार्ड चाहिँ तपाईँको छ क्लक कार्ड चाहिँ स्वाइप गर्ने एउटा सेक्युरिटी गार्डले सुपरभाइज गर्छ होइन मैले टेस्ट अफ कन्ट्रोल हेर्नु पऱ्यो कि होइन भनेको त्यो कन्ट्रोल एक्चुअली वर्क गरिरहेको छ कि छैन भन्ने कुरा मैले हेर्नु पऱ्यो किनभने मैले त के मैले त यो कुरा हुन्छ भन्ने कुरा देखेर भने होइन नि त यो त मैले अर्गनाइजेसन म्यानुअल हेरेँ म्यानुअलमा के लेखाएको छ भन्दाखेरि हरेक स्टाफले चाहिँ स्वाइप गर्छ जाने बेलामा एज एटेन्डेन्स इन एन्ड आउट होइन एन्ड द्याट इज बिङ सुपरभाइज बाई अ सेक्युरिटी गार्ड होइन टु इन्स्योर द्याट भनौँ न जो इन्डिभिजुअल हो उसले आफ्नो कार्ड मात्र युज गरिरहेछ द्याट इज समथिङ रिटर्न इन दि प्रोसिजर्स अफ दि अर्गनाइजेसन नाउ आई एज एन अडिटर निड टु टेस्ट द्याट वेदर द्याट कन्ट्रोल इज अपरेटिङ इफेक्टिभली अरन ल जेनरली के गर्छौँ ल सर भन्नुहोस् त के गर्छौँ होला हामीले यो कन्ट्रोल वर्क गरिरहेको छ कि छैन भन्ने कुरा मैले हेर्नु पऱ्यो भने एज एन अडिटर के गर्ने के गर्ने त ल जस्तै नर्मली सरले एउटा इक्जाम्पल दिनु होइन जस्तै कुनै एउटा क्लक कार्ड स्वाइप गर्ने कुरा चाहिँ सेक्युरिटी गार्डले सुपरभाइज गराइसक्छ भनेर चाहिँ म्यानुअलमा चाहिँ लेखाएको छ अरे त्यो अब के हामीले के गर्न सक्छौँ त अब हामीले यहाँ लेखाएको छ ल यो सही होला भनेर सिधै छोडिदिनु चाहिँ भएन भन्ने कुरा हुन्छ जस्तै हामीले के गर्न सक्छौँ यस्तो के छ गर त्यहाँ हेर्न सक्छौँ पहिला सुरु के हेर्न सक्छौँ कार्ड स्वाइप हुन्छ कि हुँदैन त्यो हेर्न सक्छौँ र मल्टिपल र सेक्युरिटी गार्डले त्यो कुरालाई चाहिँ अब्जर्भ गराइसकेको छैन र फर्दर अर्को के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ गऱ्यो ल सेक्युरिटी गार्डले के गर्यो एउटा मान्छेले चारवटा कार्ड स्वाइप गरिरहेको छ चारजना मान्छेको र सेक्युरिटी गार्डले चाहिँ त्यो कुरा देखिरहेको छ र त्यो कुरा चाहिँ के गरेन उसले हायर अथोरिटी जो हुन्छ उसमा रिपोर्ट गर्यो भने त्यो कन्ट्रोल त इफेक्टिभ अब्जर्भेसन हो नि त मेरो लागि त होइन टेस्ट अफ कन्ट्रोल त होइन अब्जर्भेसन हो मेरो लाइक टेस्ट अफ कन्ट्रोल सो द्याट इज समथिङ यु निड टु नो के अनि त्यो लेखिसकेपछि अब त्यसलाई इलाबोरेट गर्ने पार्ट एज ए सेड होइन जस्तो उसले देख्यो चारवटा कार्ड होइन उसले टुप्प लगाएर बस्यो भने त काम भएन नि त होइन सो दिस इज अबाउट आई थिङ्क यु आई थिङ्क हेभ वेल आन्सर्ड कन्ट्रोलको बारेमा आई थिङ्क धेरै नै भइसकेको छ आई थिङ्क अनि त्यो बल्क एरिया अफ सिलेबस भएको अलिकति विद्यार्थीलाई गाह्रो लाग्ने पार्ट भएको कारणले गर्दा मलाई सब्सटेन्सिभ प्रोसिड्युर चाहिँ कस्तो भन्दा एकदम जनरल एन्सर हुने अनि लेख्नै नसक्ने सब्सटेन्टिभ प्रोसिजरको विषयमा चाहिँ कुरा गर्दाखेरि मेरो अप्रोचको म कुरा गर्छु वाट आई युजली डु इज किनभने सब्सटेन्टिभ प्रोसिजरमा चाहिँ सबभन्दा मतलब गाह्रो पार्ट के भन्दाखेरि जब हामीसँग इन्फर्मेसन धेरै हुन्छ नि लेख्न सजिलो हुन्छ कि जस्तो अडिटिक्समा लामो सिनेरी हुन्छ कि होइन सो इट इज भेरी इजी टु पिक समथिङ आउट अफ द्याट कि सब्सटेन्टिभ प्रोसिजरमा तिन चार लाइनको हुन्छ कि तर र एन्सर पनि तपाईँको लामो लेख्नुपर्ने हुँदैन एन्ड युआर गेटिङ भेरी भनौँ धेरै मार्क्स आउँछ कि थोरै लेखेर पनि एक लाइन मात्र लेखेर पनि तपाईँको त्यो एन्सरको रिक्वायरमेन्ट मिट भइरहेको हुन्छ एन्ड तपाईँको टाइम पनि मैले देखेको सब्सटेन्टिभ प्रोसिजर यदि कसैलाई राम्ररी आउँछ भने
टाइम सेभ गर्ने सबभन्दा बेस्ट पार्ट इज सब्सट्यान्डिभ प्रोसिजर. नाउ आइ एम मुभिङ अन टु माई अप्रोच होइन, यसमा चाहिँ सब्सट्यान्डिभ अप्रोचको लागि सरी सब्सट्यान्डिभ प्रोसिजर्सको लागि तपाईँको सबभन्दा बढी मेहनत गर्नुपर्ने स्टुडेन्टले सब्सट्यान्डिभ प्रोसिजरमा भन्दा पनि फाइनेन्सियल स्टेटमेन्ट एसर्सनलाई बुझ्न हुन्छ सबभन्दा, किनभने सब्सट्यान्डिभ प्रोसिजर भने चाहिँ त्यो एसर्सनमा हिट गर्नै पर्छ कि. जस्तै म इक्जाम्पल दिन्छु, फाइनेन्सियल स्टेटमेन्ट एसर्सन भनेको के हो त पहिला त्यसमा जाऊ होइन. त्यसमा चाहिँ तपाईँको जस्तो म्यानेजमेन्टले के क्लेम गर्छ त, द्याट फाइनेन्सियल स्टेटमेन्ट्स आर कम्प्लिट अथवा यो चाहिँ एक्युरेट छ भन्ला अथवा यसको भ्यालुएसन ठिक छ भन्ला, कुनै एउटा पार्टिकुलर लाइन आइटम मानव फिक्स्ड एसेट्सको भ्यालुएसन ठिक छ भन्ला उसले होइन. त्यसै गरी प्रेजेन्टेसन होइन, क्लासिफिकेसनको कुराहरू. सो अब जस्तो मानव यसलाई अलिकति सिम्प्लिफाई गरौँ, जस्तो मानव एउटा फिक्स्ड एसेट्सको अडिट गर्नु पऱ्यो र यसको सब्सट्यान्डिभ प्रोसिजर लेख भनेर आयो, यति हुन्छ कि क्वेसन होइन. अब मैले चाहिँ कसरी सिकाउँछु भन्दाखेरि उनीहरूलाई पहिला सिम्पली के गर भन्दाखेरि जति पनि एसर्सन हुन्छ नि एउटा रफमा लेखिहाल कि. अनि के गर भन्दाखेरि जस्तो फिक्स्ड एसेट्सको अडिट गर्दाखेरि मैले के हेर्नुपर्छ त, फिक्स्ड एसेट्सको को अडिट गर्दाखेरि वाट आर द की एसर्सन्स के. जस्तो फर्स्ट मलाई लाग्छ एक्जिस्टेन्स होइन, सो एक्जिस्टेन्सको लागि लेख्नु पऱ्यो कि मैले अब त्यहाँ म त अब स्पेसिफिक भयो नि त, मेरो दायरा ठ्याक्क भयो, मैले अब यो लेख्नु छ, आइ एम भेरी क्लियर कि. अब एक्जिस्टेन्सको अडिट कसरी गर्ने, वाट सुड बी माई सब्सट्यान्टिभ प्रोसिजर भन्दाखेरि सिम द्याट इज भेरी सिम्पल है. मैले के गर्नु पऱ्यो, फिजिकल्ली भेरिफाई गर्नु पऱ्यो राइट. अब मानव अकरेन्सकै कुरा होला होइन, द फिक्स एसेट्सको पर्चेसको ट्रान्जेक्सन साँच्चीकै अकर भएको छ कि छैन होइन. अब त्यसको लागि मैले के हेर्नु पर्ला होइन, ओके त्यसरी जानु पऱ्यो कि. जस्तो मैले इन्भोइस किन हेर्छु होइन, कुन एसर्सन मिट गर्नको लागि मैले इन्भोइस हेर्छु त होइन. सो द्याट इज हाउ यु सुड गो के. जस्तो तपाईँको फिक्स एसेट्ससँग रिलेटेड कुरा हेरौँ न हामी होइन, एउटा त तपाईँको एसेट साइडमा जाने भयो, अर्को डिप्रिसिएसन तपाईँको इन्कम स्टेटमेन्टमा जान्छ. सो डिप्रिसिएसनको एङ्गलबाट पनि त सोच्नु पऱ्यो नि त मैले के कुराहरू. जस्तो के हुनसक्छ, मैले डिप्रिसिएसन रेट्सहरू सिमिलर इन्डस्ट्रीमा कम्पेयर गर्न सक्छु होइन. जस्तो कुनै एसेट चाहिँ कस्तो भयो भन्दाखेरि रिटर्न डाउन भ्यालु चाहिँ टन्नै नागी छ तर अब्सोल्युट भइरहेको छ कि. भनेपछि माइबी मैले त्यसको युजफुल लाइफ चाहिँ प्रपरली चाहिँ म्यानेजमेन्टले त्यसको युजफुल लाइफ प्रपरली एसेसमेन्ट नगरेर हो कि. ऊ त्यस्ता कुराहरूमा चाहिँ जसले प्रपरली पिन पोइन्ट गर्न सक्छ नि मार्क्स चाहिँ धेरै राम्रो गेन गर्न सक्छ. मैले त्यही भने मेन अडिट पेपरमा चाहिँ जेनरलाइज भएर लेखेर मार्क्स आउँदैन कि. सो वान्स यु नो दिज आर दि लिस्ट अफ एसर्सन्स, सो यो मध्ये चाहिँ मैले यो फिक्स्ड एसेट्सको कि एसर्सन्सहरू मैले पढाए पनि हुन्छ र स्टुडेन्टले पढाए पनि हुन्छ. सो त्यो एसर्सन्स वाइज चाहिँ कुन एसर्सन मिट गर्नको लागि मेरो सब्सट्यान्डिभ प्रोसिजर के हुनुपर्छ भनेर म्यापिङ जब गर्न थाल्छ नि, नाउ यु ह्याभ अ बााउन्ड्री होइन टु राइट के. सो यु ना अब चाहेर पनि आफ्नो एन्सरहरू के हुन्छ भन्दाखेरि जेनरलाइज हुन दिँदैन कि. सो त्यो अप्रोचबाट आई थिङ्क इज द्याट वर्किङ. ओभियसली के हुन्छ नर्मली हामीले अब सब्सट्यान्डिभ प्रोसिजरको पार्ट मोस्ट अफ द स्टुडेन्टलाई गाह्रो लाग्ने के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ नर्मली के लेखिन्छ भन्दाखेरि हामीले त्यही सन्जय सरले जस्तो हुनुभयो जेनरलाइज पोजिटिभ लेख्न खोजिन्छ कि. किनभने हाम्रो हामी भने नर्मली के हुन्छ भन्दाखेरि सबै कुराहरू स्पेसिफिक भएर कहिले पनि हामीले हेरे नै हुँदैनौँ कि, कुनै कुराहरूलाई पनि हेर्दैनौँ किनभने हामी त बानी नै हो कि. सो नर्मली स्पेसिफिक हुनुलाई चाहिँ के गर्नुपर्ने, हामीले एसोसन जब लिस्ट गर्छौँ नि, सो हामीले लेख्यौँ कुनै एउटा सब्सट्यान्डिभ पोजिटिभ लेख्यौँ, त्यो कुरा कुन चाहिँ एसरसँग हिटो गरेको छ त्यो कुरालाई कम्पेरिजन गर्न सक्यो भने चाहिँ हाम्रो एन्सर एकदम स्पेसिफिक हुन्छ एन्ड द्याट इज अवार्डेड अ फुल मार्क्स के. जस्तो मानव एउटा भेहिकल छ अर्गनाइजेसनमा होइन, त्यसको हामी अडिट गर्दैछौँ, त्यो भेहिकलको हामीले एक्जिस्टेन्स पनि पत्ता लगायौँ, फिजिकल्ली भेरिफाई गऱ्यो, त्यो गाडी त्यही तल पार्किङमा छ, तर त्यो गाडी त्यही अर्गनाइजेसनको हो कि किन थाहा पाउनु पऱ्यो नि त, कसरी थाहा पाउने भन्दा के हेर्नु पऱ्यो भन्दा ब्लुबुक हेर्नु पऱ्यो नि त. सो त्यो ब्लुबुक भेरिफाई गर्ने भन्ने कुरा सोच्न सक्नु पऱ्यो कि. त्यो त आई थिङ्क प्र्याक्टिस पनि हो, थर्ड प्रोसेस पनि होइन, त्यसै अनुसारले आई थिङ्क हजुरको मेरो सबभन्दा इम्पोर्टेन्ट काम भनेको उनीहरूको जुन जेनरलाइज थर्ड प्रोसेस छ नि, त्यो जेनरलाइज थर्ड प्रोसेसलाई म एकदम स्पेसिफिक बनाइदिन्छु अनि उनीहरूलाई यो होइन यसरी सोच्नु पऱ्यो होइन. सो त्यो थर्ड प्रोसेसै हो बेसिकल्ली चाहिँ एक्सपेरिमेन्ट गरिरहेको एन्ड आई थिङ्क इट इज डुइङ गुड होइन. ठिक छ, सब्सटेन्सिभ प्रोसिडियरलाई चाहिँ अब भनौँ न लास्टको पार्ट भनेको रिभ्यू एन्ड रिपोर्टिङमा अलिकति हामी अब्जेक्टिभ क्वेसन्सहरूको रिभ्यू एन्ड रिपोर्टिङबाट चाहिँ तपाईँको 5 to 6 मार्क्स चाहिँ जस्तो रिभ्यू एन्ड रिपोर्टिङबाट बेसिकली लङ क्वेसन्समा एउटा कम्पोनेन्टको रूपमा आउने भनेको एउटा सिनेरी हुन्छ, त्यसमा अडिटरले चाहिँ ओपिनियन दिनुपर्ने हुन्छ कि. जस्तो इज इट ओन्ली मोडिफिकेसन अफ रिपोर्ट अर मोडिफिकेसन अफ ओपिनियन, क्वालि अनमोडिफाइड ओपिनियन दिने कि होइन, मोडिफाइड ओपिनियनमा पनि त्यहाँ डिफ्रेन्ट छ, एडभर्स ओपिनियन दिने हो कि, डिस्क्लेमर अफ ओपिनियन दिने हो कि होइन, सो एक्सेप्ट फरमा जाने हो कि. सो त्यो पार्ट छ होइन, त्यसमा पनि हामी सेभरल क्वेसन्स प्र्याक्टिस गर्छौँ. सो इट्स अल अबाउट इक्जामिनरले भनेका कन्टेन्टलाई डन्ट्स र डुज हुन्छ नि, त्यसलाई एकदम प्रपरली चाहिँ कस्तो भन्दा पढ्ने र हुँदैन कि, त्यो
अन्टिल एन्ड अनलेस त्यो कुराहरूलाई हामीले प्र्याक्टिस गर्छौँ होइन, त्यो प्र्याक्टिस नगरेसम्म त्यो कुरा अनकन्सियसली आउनु पऱ्यो कि होइन. जस्तो हुन्छ नि बाइक चलाउँदा चलाउँदा कहिले काहीँ कहाँ पुगिसकेको हुन्छ होइन, ल मैले यो बाटो कसरी थाहा पाएँ त भन्दा त्यो ब्रेनले त कन्सियसली त्यो बाटो अनकन्सियसली पनि त्यो बाटो त थाहा पाइरहेछ नि त. त्यसरी नै त्यो कुराहरू प्र्याक्टिस गरेपछि आई थिङ्क द्याट विल वर्क. आई थिङ्क अलिकति अन्त्यतिर आएर मलाई चाहिँ दुवैजनाको रिकमेन्डेसन इन टर्म्स अफ विद्यार्थीलाई चाहिँ एसिसी एक्जाम प्रिपेयर गर्ने प्लस अडिट चाहिँ कसरी प्रिपेयर गर्ने छँदैछ. तर पनि मलाई चाहिँ यो पोडकास्ट गरेर चाहिँ के लाग्यो भन्दा चाहिँ तपाईँ दुईजनाको तालमेलको हिसाबले भनेको विद्यार्थीले चाहिँ स्पेसिफिकली टिचरले जस्तो भनेको छ नि सो उसले चाहिँ त्यसै अनुसारले प्रिपेयर गरेको छ. अनि मैले अलिकति अलिकति थर्ड प्रोसेसमा जाँदा चाहिँ यो प्रब्लम चाहिँ मेनली विद्यार्थीमा प्रब्लम हेर्ने प्रब्लम चाहिँ कस्तो भन्दा त्यो क्लासेसको इम्पोर्टेन्स चाहिँ नदिएको हो. क्लासको इम्पोर्टेन्स एकदमै भनेको त्यो दुईजनाको तालमेल हेरेर तपाईँले जसरी गाइडेन्स गर्नुभएको छ उसले ठ्याक्कै त्यसै अनुसारले प्रिपेयर गर्दै गयो नि यहाँनिर. सो त्यसले गर्दा त्यसलाई उसलाई धेरै हेल्प भयो. अब मैले हेर्छु विद्यार्थीहरू चाहिँ कुनै बेला चाहिँ म त क्लास आउन टाइम वेस्ट हुन्छ भनेर क्लास आउँदैनन् होइन, क्लास टाइमहरू क्लास आउनको लागि चाहिँ टाइम वेस्ट हुन्छ, डेढ घन्टा कहाँ क्लास आइराख्ने टाइम वेस्ट हुन्छ भन्ने हिसाबले चाहिँ. अब यो हेरेर चाहिँ मलाई चाहिँ एकदम क्लासको इम्पोर्टेन्स भनेको त्यो क्लास एटेन्डेन्सको इम्पोर्टेन्स भनेको अल अबाउट 24 जस्तो लाग्छ मलाई. जस्तो इफ आई एम देयर कोच होइन, दे आर माई प्लेयर्स होइन, सो मैले दिएका स्ट्राटेजिजहरू उनीहरूले प्रपरली इम्प्लिमेन्ट गर्यो भने दे केन स्कोर. मैले विद्यार्थी भनौँ न सेल्फ स्टडी भन्छ अनि आफै पढेर हुन्छ भन्ने हुन्छ. सो जुन तालमेलले जुन हिसाबले जति टेक्निकल छ अडिट जस्तो पेपर भनौँ, अरू पेपर पनि टेक्निकल छँदैछन् त अडिट पेपर जति टेक्निकल छ त्यो पर्सपेक्टिभ बिल्ड गर्न त सेल्फ स्टडी त काम गर्दैन. आई थिङ्क अडिटमा मार्क्स जुन रेन्जको आइरहेछ नि आई थिङ्क इट्स फर्स्ट टाइमै हो जस्तो लाग्छ कि. म 2006 जोइन गरेँ मैले पनि भने नि एउटा टाइममा यस्तो पनि थियो 52 ल्याएर पनि नेपाल टप हाने स्थिति थियो, म आफै 56 ल्याएर नेपाल टप हाने भनेपछि त्यो कस्तो भन्दा बाह्रै हेर्नु न नेपाल टप हान्ने बाह्रै कहाँ थियो र आई थिङ्क स्ट्यान्डर्ड 56 70 जानु त यसै पनि राम्रो भनौँ न. हामीले लास्ट आई थिङ्क सेमिस्टर पनि तिनवटै पोजिसन होल्ड गरेको थियो होला आई थिङ्क फर्स्ट सेकेन्ड थर्ड नै. सो आई थिङ्क सेकेन्ड सेसन इन अ रो भनौँ न सेक्सन सिजन इन अ रो त्यो भइसकेपछि चाहिँ त्यो मार्क्स त माथि गइसक्यो हो, त्यो स्ट्यान्डर्ड हाई भइसक्यो. तर विद्यार्थी भनेको म एज ए स्टुडेन्ट हेर्ने हो भने चाहिँ अडिट पेपर प्लस पिएम जस्तो पेपरमा चाहिँ स्ट्रगल गरेको चाहिँ आई थिङ्क विद्यार्थीको एटेन्डेन्सले पनि हो कि होइन. म चाहिँ होइन सेल्फ स्टडी गरेर पढ्न सक्छु, थ्योरिटिकल पेपर पढिदिन्छु जस्तो लाग्छ. तर एकदम टेक्निकल पेपरहरू हो अनि त्यो क्लास एटेन्डेन्सले चाहिँ कतिको भ्यालु चाहिँ दिन्छ जस्तो लाग्छ. क्लासको इम्पोर्टेन्सको कुरामा चाहिँ अलिक डिफ्रेन्ट कुरा गर्नु चाहिँ जस्तै सरहरूको पढाउने एप्रोच भन्दा नि हाम्रो मेन्टालिटी स्टुडेन्टको मेन्टालिटीको साइडबाट चाहिँ म जान चाहन्छु. यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामी सानो इक्जाम्पल दिन्छु, भगवान् हुन्छ हामीले गड चाहिँ हुनुहुन्छ या हुँदैन नुवा नोज. तर के हुन्छ भन्दाखेरि हामीले बिहान उठ्यौँ, यदि कसैको डेली प्रे गर्ने बानी छ भने उसले अब एक दिन प्रे गरेन भने उसको डे वेस्ट हुन्छ. किन डे वेस्ट हुन्छ? भगवान्ले गरेर होइन, उसको आफ्नो सोचले गरेर हो कि. सो नर्मली के जस्तो लाग्छ भने क्लास आइँदैन भने चाहिँ मैले धेरै कुरा मिस गरेँ, मैले के कुरा मिस गरेँ होला, सरले यस्तो पढाउनु भयो होला, कस्तो पढाउनु भयो होला, त्यो कुरा दिमाग खेल्न थाल्छ. र त्यो कुरा चाहिँ हामीले जिन्दगीमा सिक्दैनौँ कि, अभियसली पनि सिक्दैनौँ. सो क्लासको इम्पोर्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि क्लासमा गयो हामीले सुन्यौँ नि ए सरले यो कुरा पढाइसक्नु भएको छ, मैले कम्प्लिट गर्नुपर्छ, हो त्यो मेन्टालिटी चाहिँ स्टुडेन्टमा आउँछ कि. सो त्यो मेन्टालिटी आइसकेपछि चाहिँ हामीले त्यो कम्प्लिट गर्छौँ र क्लासको इम्पोर्टेन्स चाहिँ मैले चाहिँ त्यो हिसाबबाट चाहिँ क्लासलाई एकदम इम्पोर्टेन्ट छ भन्नु लाग्छ. जस्तो लाग्छ भन्दाखेरि एकदम सिम्पल कुरा गर्छु म होइन, जस्तो मैले भने राइटिङ स्किल चाहिँ एसिसीमा यति इम्पोर्टेन्ट छ होइन, किनभने मैले आई थिङ्क जुन अप्रोच दिइरहेको छु यु क्यान इक्वली अप्लाई द्याट अप्रोच इन एभ्री पेपर्स अफ एसिसिए कि. जस्तो सिम्पली हामीलाई ल यो फुल यहाँ छ होइन, सो सम राइट समथिङ एबाउट इट भन्यो होइन, र यसले चाहिँ यहाँको के इम्प्याक्ट गरिरहेछ लेख्नु पऱ्यो भने होइन, हाउ वेल यु राइट के, इफ यु क्यान राइट दिस वेल होइन, यु क्यान राइट बेटर इन अ बेटर वे त्यो अडिटको सिनेरियो, किन एभ्रिथिङ इज रिटन इन सिनेरियो हो कि. कतिपय केसमा त आई थिङ्क त्यो बुकमा बुक नपढे पनि इफ यु नो हाउ टु राइट वेल होइन, यु क्यान इजिली स्कोर इन अडिट जस्तो लाग्छ है मलाई. अन्त्यमा सरोज भाइले चाहिँ अब इन जनरल चाहिँ एसिसिए पेपर चाहिँ प्रिपेयर गर्नको लागि चाहिँ भनौँ न हाम्रो अडियन्सलाई एसिसिए स्टुडेन्ट्सलाई दिने एडभाइस प्लस अडिट स्पेसिफिक भएर चाहिँ के एडभाइस दिन चाहन्छु. ओके, जेनरल एडभाइस भनेको चाहिँ जुन होइन सरले कुरा निकालिसक्नु भयो एउटा जुन एउटा च्याप्टर वाइज टपिक र टेक्निकल आर्टिकलको लिङ्क हुन्छ नि,
मैले पहिला हेरेको थिएँ यो अभियसली भन्नुपर्दा मैले बिफोर दिस मैले क्लास एटेन्ड गर्नुभन्दा अगाडि मलाई यो कुरा लिङ्क हुन्छ भन्ने अथवा टेक्निकल आर्टिकल र च्याप्टर वाइज चाहिँ लिङ्क हुन्छ सो जुन कम्बिनेसनमा हुन्छ नि च्याप्टर पढाइसकेपछि टेक्निकल गर्ने पनि त्यो कुरा चाहिँ मैले योभन्दा अगाडि गराएको थिइनँ बट दिस टाइम आई डिड इट त्यो चाहिँ मैले गराएको थिएँ र स्टडी एप्रोचको कुरा गर्नुपर्दा चाहिँ सरहरूले चाहिँ हायर स्ट्यान्डर्ड सेट गर्नुहुन्छ नि त्यो स्टार्टिङमा सो स्टुडेन्टको मेन्टालिटी चाहिँ के हुनु भएन मैले त्यो स्ट्यान्डर्ड चाहिँ एचिभ गर्नैपर्छ स्टार्टिङ फेजमा मैले एचिभ गर्नैपर्छ म त्यस्तै हुनैपर्छ सरले जस्तो भन्नुभयो त्यस्तै हुनैपर्छ त्यो कुरा चाहिँ कहिले पनि स्टुडेन्टले सोच्नु नै हुँदैन भन्ने म चाहिँ मान्छु कि सो स्टुडेन्टहरूले आफ्नो टार्गेट पुगिन्छ त्यहाँ पनि बट कसरी सुरु गर्नुपर्छ भन्दाखेरि आफ्नो स्ट्यान्डर्डहरू चाहिँ बिस्तारी आफ्नो आफूलाई कति कन्फर्म हुन्छ जस्तै बुक छ एउटा टन्नो बुक छ यति मोटो बुक छ हामीले फर्स्ट पेज पल्टायौँ र एउटा च्याप्टर छ त्यसमा त्यो च्याप्टरको हामीले फर्स्ट पेज पढ्न खोजिरहेको छौँ तर पछाडि पल्टाएर के हेऱ्यौँ अरू पेजेसहरू हेऱ्यौँ कि अरू पेजेसहरू हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि म यसमा एड गरिहालेँ आई नो सम स्टुडेन्ट्स होइन जसले चाहिँ कस्तो भन्दाखेरि मैले क्वेसन दिएँ होइन ट्याग पछाडि हेऱ्यो अथवा चाहिँ एन्सर हेऱ्यो अनि एन्सर हेरे जस्तो हेरे हेरेपछि त एउटा दिमागमा बसिहाल्छ त्यस्तै लेखिदियो कि बट कस्तो भन्दाखेरि स्टार्टिङ फेजमा चाहिँ आई थिङ्क मैले कहिले पनि एन्सर नहेर भन्छु कि जहिले पनि बिकज म चाहिँ उनीहरूबाट के निकाल्न चाहन्छु भन्दाखेरि हाउ दे राइट के इट्स अबाउट वाट यु राइट के वाट यु ह्याभ विद इन के जबसम्म उनीहरूले कस्तो लेख्छ एक्चुअलमा भन्ने थाहा हुँदैन मैले त काम गर्न सक्दिनँ नि त उनीहरूसँग होइन सो मैले चाहिँ के एक्चुअली सरले भन्नुभयो तर मैले चाहिँ अलिक डिफ्रेन्ट कुरा भन्नु खोजेको जस्तै फर्स्ट पार्टमा हुन्छ नि हाम्रो यो पढ्ने कुरा चाहिँ गरेँ एप्रोचको कुरा चाहिँ गरेँ मैले फर्स्ट पेपरमा जे कुरा हुन्छ पछाडि पढाएर हेर्छौँ नि जस्तै पछाडि त टन्ने कुराहरू हुन्छ अनि हाम्रो माइन्डमा चाहिँ के आउँछ यत्रो कुरा मैले कहिले पढिसक्छु कि किनभने त त्यस्तो हुन्छ नि त मैले हाम्रो फिल त्यस्तो हुन्छ कि सो के गर्नुपर्छ भन्दाखेरि स्पेसिफिक भएर म आज यति मात्र पढ्छु भन्ने कुरा चाहिँ सेट गर्नु पऱ्यो सो त्यो कुरा सेट गरिसकेपछि त्यति चाहिँ कम्प्लिट गर्नु पऱ्यो र पछाडि यति धेरै छ मैले कहिले सिद्धाउने हो यस्तो जब यस्तो कुराहरू माइन्डमा खेल्न थाल्छ नि हामीले बुक बन्द गरेर ए होस् भनेर छोडिदिनु थाल्छ कि अडिट स्पेसिफिक भएर भन्नुपर्दा सर अब आई थिङ्क म चाहिँ स्टुडेन्टको अहिलेसम्म म प्रब्लमै के देख्छु भन्दाखेरि कन्टेन्ट माइट बी समथिङ एल्स के तर जुन अप्रोच छ नि मैले अघि पनि भने राइटिङ स्किलको कुरा र कस्तो भन्दाखेरि इक्जामिनेसन बेसिकली इक्जामिनेसन टेक्निक कुरा गर्छु आई थिङ्क हामीले अब अडिट स्पेसिफिक भएर कुरा गर्ने कुरा धेरै कुरा गरिसक्यो होइन इन्टरनल कन्ट्रोल प्लानिङ एन्ड रिसेसमेन्ट होइन सो द्याट इज वाइ जस्तो क्वेसन हेर्ने होइन के हुन्छ भन्दाखेरि एट चाहिँ डिफिसियन्सिज आइडेन्टिफाई गर्नुपर्ने छ अनि के हुन्छ ल एउटा हेऱ्यो लेख्यो एउटा अर्को हेऱ्यो लेख्यो कि त्यो होइन कि पहिला त आठवटा आइडेन्टिफाई गर्नु पऱ्यो नि त म के लेख्छु कसरी लेख्छु र त्यसको रिकमेन्डेसन त्यो त एउटा सेप बनाउनु पऱ्यो नि त होइन रफ एउटा केही गरेर त्यसपछि लेख्न स्टार्ट गर्नु पऱ्यो कि किनभने त्यो रोकिँदै लेख्दै रोकिँदै लट अफ टाइम इज वेस्टेड र कहिले काहीँ अर्को एउटा कुरा कहिले काहीँ आठवटा भने हुन्छ त्यहाँ दसवटा हुन्छ र मैले सुरुदेखि लेख्न थालेँ भने के हुन्छ नआउने टपिकमा पनि लेखिसकेको हुन्छु कि मैले अनि लास्टमा के हुन्छ भन्दाखेरि तपाईँको सजिलो एउटा हुन्छ कि अनि मैले त त्यो जुन मलाई आउँछ त्यो लेखा भए मैले मार्क्स स्कोर गर्थेँ नि त हो त्यहाँनिर चाहिँ रिग्रेट हुन्छ किनभने टाइम इज रनिङ आउट भन्ने हुन्छ त्यही कारणले पहिला त्यहाँ आइडेन्टिफाई गर्ने कुन कुनमा मैले कसरी लेख्ने होइन त्यो अप्रोच फलो गर्नु पऱ्यो होइन र भएका रिसोर्सेसहरूलाई राइट वेमा चाहिँ युज गऱ्यो भने आई थिङ्क यु क्यान स्कोर इन एनी पेपर अफ एसिसिए आई थिङ्क अब अन्त्यतिर आइसकेको छु सो आई थिङ्क प्रोग्राम क्लोज गर्नुभन्दा अगाडि चाहिँ आई थिङ्क फेरि पनि सरोज भाइलाई कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन फ्रम माई साइड एज वेल सरलाई पनि कङ्ग्रेचुलेसन एकदम सिक्स एपिसोडबाट यति नै आजको लागि फर मोर कन्टेन्ट लाइक दिस भेरी युजफुल कन्टेन्ट प्लिज लाइक एन्ड सब्सक्राइब अवर युट्युब च्यानल थ्याङ्क यू थ्याङ्क यू